आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ र म छु तपाईँहरूसँग निर्देशिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। दार्जिलिङ नगरपालिका अन्तर्गत 8 नम्बर वार्डका गोरुमोमो नेता केशर सिंह आफ्ना 30 घर समर्थक सहित गोजमोमो विनय खेमामा सामेल भए भने उनीहरूलाई अनित थापाले आफ्नो दलीय झण्डा प्रदान गरेर स्वागत जनाए। केशर सिंह गोरुमोमो स्थापना कालदेखि नै सुभाष घिसिङका साथमा थिए। गोजमोमोमा सामेल भएपछि उनले अहिले गोरुमोमो नेतृत्वविहीन बनेको अनि 1-2 पुँजीपातीको पार्ट टाइम साथै स्वार्थी राजनीति गर्ने ठाउँ मात्र बनिएको बताए। जिटिए चेयरम्यान अनित थापाले आज बिहानै बतासे क्षेत्रमा भ्रमण गरेर जनसाधारणसँग बातचित गर्दै त्यहाँको विभिन्न समस्याहरूबारे जानकारी लिएका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले एक प्रेस विज्ञप्ति जारी गरेर भारतभरिका गोर्खा समुदायले दार्जिलिङको निम्ति स्थायी समाधानबारे भाजपाको दृष्टिकोण के हो भन्ने बारेमा राजु विष्टलाई प्रश्न सोध्न चाहन्छन् भनी बताएका छन्। जनताले गोर्खाल्यान्डको निम्ति उनलाई सांसद चुनेका हुन् र यसबारेमा सांसदले अहिलेसम्म के पहल गरे सो जनतालाई बताउनु पर्दछ। चुनावपछि उनी पहाड आउँदैछन् तर यसबारे उनले जनतालाई जवाब दिएका छैनन्। तिनले जुन चुनावमा वाचा गरेका थिए त्यो वाचा पुरा गरून् नत्र गोर्खाल्यान्ड राज्य निर्माणबारे सांसद विष्टको मौनता र भाजपाको नियत विरुद्ध पहाडका जनता सडकमा उत्रनेछन् भनी तामाङले विज्ञप्तिमा उल्लेख गरेका छन्। गोजमोमो प्रवक्ता बिपी बजगाईले एक प्रेस विज्ञप्ति जारी गरेर सांसद राजु विष्टलाई विनय खेमाका समर्थकहरूले कालो झण्डा देखाएर बाटो रोक्दै 4 घण्टासम्म यात्रालाई बाधा पुर्याएको घटनालाई हामी गोर्खा जनमुक्ति मोर्चा घोर शब्दमा भर्त्सना जनाउँदछौँ भनी उल्लेख गरेका छन्। तिनले गणतन्त्रमा प्रतिवाद गर्ने अधिकार सबैलाई छ तर सांसदको तय कार्यक्रमलाई 4 घण्टासम्म रोक्ने अधिकार भने कसैलाई छैन भन्दै लोकसेवकको कार्यमा बाधा पुर्याउनु भारतीय दण्ड संहिताको अनुच्छेद 186 अनुसार अपराध हो। विनय खेमाका अभद्र कार्यकर्ताहरूले भारतीय दण्ड संहितामा तोकिएको अपराध गर्दा पनि त्यहाँ उपस्थित बङ्गाल पुलिसको जेत्थाले उनीहरूलाई पक्राउ नगर्नु भनेको बङ्गालमा कानुनको हत्या गर्ने प्रयास हो। बङ्गाल पुलिसले यदि 40-45 जनाको हुद्दालाई नियन्त्रण गर्नु सक्दैन भने उनीहरूले आफूलाई असक्षम भएको बताउनु पर्छ। यसैले हिजो 9 सेप्टेम्बरको दिन सांसद राजु विष्टको पद अवरोध गर्नेहरूलाई प्रशासनले चाँडो भन्दा चाँडो पक्राउ गर्नुपर्ने माग गोर्खा जनमुक्ति मोर्चाले गर्दछ भनी थप उल्लेख गरेका छन्। लब्धा मङ्पु समष्टि गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा मङ्पु क्षेत्रभरि एनआरसी बारे व्यापक पोस्टरिङ गरिएको छ। युवा मोर्चा अनुसार केन्द्र सरकारले भारतभरि बसेका गोर्खा समुदायको सुरक्षा गर्नुपर्ने माग र देशको निम्ति अन्य केही नसोची बलिदान दिने वीर गोर्खालीलाई पनि एनआरसीभित्र अन्तर्भुक्त गरिनुपर्ने माग गर्दै पोस्टरिङ गरिएको बताइएको छ। युवा मोर्चा सभापति दिव्य बोमजनको अगुवाईमा गरिएको उक्त कार्यक्रममा समष्टिका सम्पूर्ण युवा मोर्चा प्रतिनिधि अनि सदस्यहरू उपस्थित रहेका युवा मोर्चा प्रवक्ता विभोर तामाङले जनाएका छन्। इक्फा युनिभर्सिटीले गान्तोकको चिन्तन भवनमा आयोजित दीक्षान्त कार्यक्रममा 382 विद्यार्थीहरूलाई स्वर्ण र रजत पदकसहित डिग्री प्रदान गरे। उक्त अवसरमा सिक्किम विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा र शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै विधानसभा उपाध्यक्ष लेप्चाले कुनै पनि विषयमा डिग्री हासिल गर्नु जीवनको महत्त्वपूर्ण क्षण हो भन्दै यो विद्यार्थीहरूले बलियो आत्मबल बनाएर लक्ष्य तय समयमा सारेको बताए। विद्यार्थीहरूको शैक्षिक प्रदर्शनीमाथि खुसी प्रकट गर्दै उनले जीवनलाई सकारात्मक बनाएर सही दिशा तय गर्नुपर्ने आह्वान गरे। यसरी नै शिक्षा मन्त्री केएन लेप्चाले आफ्नो सम्बोधनमा आफूले प्राप्त गरेको ज्ञानलाई समयको माग अनुसार अपडेट गर्नुपर्ने कुरामा जोड दिए। कार्यक्रममा युनिभर्सिटीका उपकुलपति जगन्नाथ पटनायकले वार्षिक रिपोर्ट प्रस्तुत गर्दै विभिन्न शैक्षिक कार्यक्रम र उपलब्धिबारे प्रकाश पारेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स
सीड वैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रंगहरूमा देखिन्छ, रंग जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मीदमा हिता सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरती देखि आकाश सम्म रंग हो पीआईएसको। पीआईएस पशुपति इन्फ्रा एन्ड सप्लायर्स, एक्सक्लुसिव स्टोर फर प्रिमियम फ्लोरिङ एन्ड वाल टेक्सचर। क्रिएट योर ओन वर्ल्ड इन योर वे। PIS, the Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sivak Road, Siliguri. For inquiry, call 97334141. विश्राम पछि यहाँलाई पुनः स्वागत छ। रङ्ली रङ्लियट खण्ड कार्यालयमा क्षेत्रका विभिन्न विद्यालयहरूलाई लिएर युथ पार्लियामेन्ट अनि हाजिरी जवाब प्रतियोगिता सम्पन्न गरिएको जानकारी खण्ड कार्यालयबाट प्राप्त भएको छ। उक्त युथ पार्लियामेन्ट प्रतियोगितामा लामाहट्टा उच्चतर माध्यमिक विद्यालय प्रथम बने भने पेसोक चियाबारीका सरस्वती उच्चतर माध्यमिक विद्यालय दोस्रो भए, साथै तेस्रो स्थानमा मङ्पुका सरस्वती उच्चतर माध्यमिक विद्यालय बने। यसरी नै उत्कृष्ट वक्ताको रूपमा सरस्वती उच्चतर माध्यमिक विद्यालयका सोनाम तामाङ, बेस्ट प्राइम मिनिस्टर अनि बेस्ट पार्लियामेन्ट पण्डित जवाहरलाल नेहरू विद्यालयका सृष्टि छेत्री अनि अपेक्षा प्रधानलाई चयन गरिएको थियो। यसरी नै विद्यार्थीहरूको बौद्धिक क्षमतालाई तिखार्दै हाजिरी जवाब प्रतियोगिता पनि राखिएको थियो। क्षेत्रीय विषयवस्तुलाई समेटेर आयोजित गरिएको उक्त हाजिरी जवाब प्रतियोगितामा पनि लामाहट्टा उच्चतर माध्यमिक विद्यालय प्रथम बनेका थिए भने जिङ्गलाम उदय उच्चतर माध्यमिक विद्यालय दोस्रो अनि पण्डित जवाहरलाल नेहरू विद्यालय तेस्रो बनेका थिए। सुभाष सेवाको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा रङ्ली रङ्लियट खण्ड कार्यालयका खण्ड अधिकारी सौभिक बासु, संयुक्त खण्ड विकास अधिकारी छिरिङ डन्डेन भोटिया अनि बडियामा किसङ लमु शेर्पाको बाहुलीबाट प्राइजहरू वितरण गरियो। आदिवासीहरूको पर्वको रूपमा मानिने करम पूजा आज पानीघट्टा आदिवासी सांस्कृतिक वेलफेयर सोसाइटीको तत्वावधानमा विधिपूर्वक सम्पन्न भयो। बिहानी पख सम्पूर्ण आदिवासी सम्प्रदायहरू भेला भई कदमको रूपमा पुरोहित कृष्ण रौतियाको अगुवाईमा पुरातन रीति र मान्यता अनुसार पूजा अर्चना गरेपछि एक र्यालीको आयोजना गरिएको थियो। र्यालीपछि एक कार्यक्रम सम्पन्न भयो, जसको अध्यक्षता सोसाइटीका अध्यक्ष ओस्कर तिर्कीले गरेका थिए भने प्रमुख अतिथि मिरिक महकुमा शासक अश्विनी कुमार रोय रहेका थिए। मोनियल कुजुरले सञ्चालन गरेको कार्यक्रममा अन्य अतिथिहरूमा पानीघट्टा पुलिस पोस्टका प्रभारी तपन कुमार दास, उत्तर बङ्गाल सेवा भारतीको प्रतिनिधिको रूपमा हिरेन सिंह आदिको उपस्थिति रहेको थियो। पानीघट्टा आदिवासी सांस्कृतिक वेलफेयर सोसाइटी करम पूजाका आयोजन किया है और इस पावन प्राकृतिक भूपूजन पर्यावरण का संरक्षण करने के लिए हम लोग स्वच्छ भारत और स्वाभिमान देश बनाने के लिए समाज को सुरक्षा करने के लिए और सबको जन चेतना करते हैं कि गाछ वृक्ष को बचा के, तो गाछ ने हम लोग को पूर्वज से ही बचाती आ रही है और गाछ का नाश होता है, इसलिए हमारा आदिवासी समुदाय ने गाछ वृक्ष को सेवन भी करते हैं, पूजा भी करते हैं और गाछ वृक्ष का जो गुण है उनको भी हम सभी को बताते आ रहे हैं। और आज का यह करम पूजा का मूल उद्देश्य है कि हम सभी भारतवासी इस गाछ को हम बचाएं ताकि अपना सांस लेने के लिए जो वृक्ष पर जो हम ये काटते हैं वो काटने के लिए उनको माया का उत्पन्न हो जाए।
जोरबंगलो सुकेपोखरी खंड आईसीडीएस परियोजना कार्यालय को तत्वाधान में स्थानीय गड्डी लाइन सार्वजनिक भवन में राष्ट्रीय पोषण सप्ताह पालन गरियो। विगत 1 सितंबर देखि शुरू गरिएको सप्ताहव्यापी कार्यक्रम को समापन समारोह परियोजना खंड अधिकारी लाक्पा डिकी शेर्पा को अध्यक्षता में संपन्न भयो। कार्यक्रम में खंड स्वास्थ्य केन्द्र का बीपीएचएन रोमा ठकुरी, जयस्मा माले, विभागीय सुपरभाइजर पौलिना लेप्चा, यांकी भुटिया, चाइनिकी राय, रूपा परियार लगायत सुकेपोखरी क्षेत्र का आईसीडीएस केन्द्र का शिशु तथा आमाहरू एवं स्थानीय वासीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा शिशु अनि आमा साथै प्रसूति आमाहरूलाई पौष्टिक आहारको आवश्यकता र महत्त्वमाथि प्रकाश पार्ने काम साथै पौष्टिक आहार वितरण गरियो। आदिवासी समुदायले पालन गर्ने महत्त्वपूर्ण पर्व करम पूजाको आफ्नो छुट्टै विशेषता आदिवासी संस्कृति र परम्परामा रहिआएको छ। 7 दिनको उपवास बसेकी कन्या बालिकाहरूलाई लिएर करम गाछको डाला ल्याउनलाई आदिवासी पाहान तथा पुजारी साथै गाउँलेहरू भेला हुने क्रममा आज करम पूजाको प्रथम चरणको पूजा अपराह्न बेला सम्पन्न गर्न कालचिनी खण्डको रायमाटङ चियाबारीमा 2 अलग अलग संगठनको ब्यानरमा करम डाला ल्याउने रसम पुरा गरेका थिए। रायमाटङ चियाबारीको आदिकरम सार्न समाज र रायमाटङ लोहोरा सेवा समितिको नेतृत्वमा साँझ ढल्न अघि आफ्नो आफ्नो ब्यानरमा करम श्रद्धालुहरूलाई लिएर गाउँमा रहेको एकमात्र करम गाछसम्म मादल र ढाक बजाउँदै पुगेका थिए। यस सम्बन्धमा आदिकरम सार्न समाजको सचिव दीपक कुजुले आज साँझदेखि रातभरि करम पूजाको निम्ति करम गाछको डाला लिन विधिवत रूपमा जम्मा भएको र समितिको आह्वानमा प्राय 10 वटा गाउँहरूबाट आएका प्रतिनिधिहरूले रायमटङ चियाबारीमा रहेको एकमात्र करम गाछसम्म पुगेर करमको डाला अर्थात् करम डाइर लिएर फर्किएको जनाएका छन्। जोरबंगलो सुकेपोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत एबेन ग्रुप चियाबारी पुलबजार गाउँ नजिक 1 नम्बर पाइल ब्लकमा सोमबार 15 फिट लामो अजिङ्गर फेला परेको घटना प्रकाशमा आएको छ। स्थानीय मानिसहरूले कोठी धुराका उक्त अजिङ्गरलाई देखेपछि सुकेपोखरी पुलिस प्रशासनलाई सूचित गरिएको थियो भने सुके थाना पुलिस बल, एएसआई सञ्जय छेत्री तथा घुम सिमाना रेन्जका वन विभागीय अधिकारीहरू घटनास्थलमा आएर उक्त अजिङ्गर वन विभागलाई सुम्पिएको बताइएको छ। बिजनबारी खण्ड अन्तर्गत गोग्राम 2 लोअर कालेबुङ युवा सङ्घको आयोजनामा खुल्ला नगद भलिबल प्रतियोगिताको आयोजना गरिएको छ। आगामी 2 अक्टोबरसम्म चल्ने उक्त प्रतियोगितामा जम्मा 24 वटा दलहरूले भाग लिएका छन् भने प्रतियोगिताको विजेता दललाई ₹50,000 सहित पुरस्कार तथा उपविजेता दललाई ₹30,000 सहितको पुरस्कार प्रदान गरिने बताइएको छ। उक्त खेलको मुख्य उद्देश्य युवाहरूलाई कुलतबाट बचाउन साथै स्थानीय मानिसहरूमा मनोरञ्जन प्रदान गर्नु रहेको आयोजक पक्षले जानकारी गराएका छन्। र हामीले विगत 31 अगस्त 2019 खुल्ला हाते भकुण्डो प्रतियोगिता सुरु गरेका थियौँ र अहिले आएर 7 खेल खेलिसकेका छन्। साथै हामीले यो दुसरा हप्ता मतलब हप्तामा 1 दिन हामीले 2 दिन सन्डे स्याटरडे र सन्डे गरेर हामीले गरेका थियौँ र आज दोस्रो हप्ताको अन्तिम खेल हामीले खेलाइसकेका छौँ र हामीले यस खेलमा उपविजेता दललाई 50,000 र उपविजेतालाई 30,000 गरेर हामीले नगद राशि र पारितोषित पनि दिने हामीले निधो गरिसकेका छौँ र यो सम्पूर्ण खेल हाम्रा गाउँको सहयोगले गर्दा हामीले खेलाइराखेका छौँ। साथै हाम्रो गाउँमा एकजना बहिनी डोलमा तामाङको आँखाको अपरेसन गर्नुको खातिर हामीले यो खेला खेलाएर उहाँलाई सहयोग गर्ने निधो हाम्रो गाउँले लिएका छौँ। बिजनबारी कला संगम अनि सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त आयोजनामा स्वर किन्नरी स्वर्गीय अरुणा लामाको 74 औं जन्म जयन्ती भव्य रूपमा सम्पन्न भयो। बिजनबारी कला संगमका सभापति पुनम दर्नालको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा नेपाली संगीत जगतको वरिष्ठ गायिका सुश्री शान्ति ठटाल अनि अन्य अतिथिहरूमा क्रमैले संगीतकारहरू मणिकमल छेत्री, सहदेव चामलिङ, मुकुन्द
रञ्जन गिरी, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मनोनित सदस्य सञ्चवीर सुब्बा, सतीश पोखरेल, सूचना एवं संस्कृति विभागका सहनिर्देशक भूपेन्द्र कान्त घिसिङ उपस्थित रहेका थिए। मिरिक क्षेत्रका सुपरिचित कलाकार कैलाश राईको अगुवाईमा आएका सूचना एवं संस्कृति विभाग, मिरिक, खरसाङ अनि बिजनबारीका प्रतिभाशाली कलाकारहरूले अरुणा लामाको कालजयी गीतहरू प्रस्तुत गरेका थिए भने बिजनबारी सङ्गिनी टोलीद्वारा नृत्य प्रस्तुत गरिएको थियो। त्यो सानै 5 वर्षको उमेरदेखि नै गीत गाउनु भएको, हुनु त म भन्दा अलिकति सिनियर हो, हामी 3-4 वर्ष जस्तोको फरक दिदी नै हुनुहुन्छ सिनियर। उहाँले गीत गाउनु भएको छ, मैले उहाँको फ्यामिली दिदीहरू हुनुहुन्छ दुईजना अहिले पनि, होइन माइली दिदी चाहिँ हुनुहुन्छ, उहाँहरूसँग सोधेपछि गर्दाखेरि चाहिँ 5 वर्षको उमेरदेखि उहाँले गाउनु थाल्नु भएको रहेछ, होइन मान्छेले सानैदेखि मन पराएर प्रोग्राम सानो अझै पहिला त नाच्थ्यौँ पनि अरे भने स्टेजमा आफै गाउँदै नाच्ने पनि गर्थ्यौँ, त्यो भन्नुहुन्थ्यो उहाँको फ्यामिलीहरूले, त्यसरी उहाँले गान्थ्यो, त्यसरी सुरु गरेको। हुनु त दिदी ठुलो दिदी पनि गायिकै रहेछ, होइन गाउने राम्रो गाउँ, पछि मैले एउटा कार्यक्रममा गाउँ अरे पवित्र व्यञ्जन ज्ञान चाहिँ रञ्जन भएकोले र पवित्र व्यञ्जन दिदी पनि गाउने नै रहेछ, तर अरुणा दिदीले चाहिँ अब कतै यो क्षेत्र छोडेन, यो लागिरह्यो सानै उमेरमा नै यो नेपाली सङ्गीत प्रतियोगितामा भाग लिएर चाहिँ प्रत्येक वर्ष जित हासिल गरेपछि चाहिँ उनलाई त्यो प्रतियोगितामा भाग लिने दिनु छोडेको, जस्तै त्यो 3 वर्षसम्म जितेपछि भाग लिनु दिँदैन, त्यो भएर त्यहाँदेखि पछि उहाँ चाहिँ बाहिर हुनुभयो, बाहिरतिर उहाँले गाउनु थाल्नुभयो, हुँदाखेरि पछि यो आर्ट एकाडेमीमा अमर गुरुङ दाजुका साङ्गीतिक टोली संस्थाका आर्ट एकाडेमीमा पनि गाउनुभयो उहाँले, पछि शरण रञ्जित दाजुको सङ्गम भनेको थियो होइन, त्यो सङ्गम क्लबमा आउनुभयो, त्यति बेलाको गीतहरू अरुणा लामाको गीतहरूमा चाहिँ शरण रञ्जित भनेर हुन्थ्यो सङ्गीतमा, शरण प्रधान मात्र नाम हुँदैन थियो, किनभने त्यो सङ्गम संस्था चाहिँ दुई नामले चलाउनुहुन्थ्यो, त्यसरी गर्दै गर्दै बिस्तारै बढ्नुहुन्थ्यो, पछि उनको बिहे नै शरण प्रधान छ पछि बिहे भयो सङ्गीतकारसँग बिहे भएपछि त्यसपछि चाहिँ उनको अझै निरन्तरता गायनमा अझै निरन्तरता। हवस् त आजको समाचार यति नै, बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।